सोलुखुम अनलाइनमा यहाँहरुलाई स्वागत छ नेपालको प्रत्येक जनमासको ढुकढुकीमा रहेको र जहाँ चाहिँ एउटा इतिहासमै दुई पटकसम्म संविधान सभाको चुनाव गरेर जहाँ चाहिँ अहिले दुई वर्ष बितिसकेको अवस्थामा आज आएर सोलुखुम जिल्लाको जुन सगरमाथाको नामले जति चर्चित छ त्यही क्रममा एउटा जीविङ गाविसमा पनि पहिलो मस्यौदालाई चाहिँ विशेष गरेर घर जनताको घर दैलोमा लगेर त्यसको राय सुझाव सङ्कलन गर्ने काम भएको छ त्यसै सिलसिलामा जुबिङ गाविसको वार्ड नम्बर 9 रहेको खरिखोला उच्च माविको प्राङ्गणमा आज विशेष गरेर गाविस सचिवको उपस्थितिमा सम्पूर्ण राजनीतिक दल स्थानीय समाजसेवी शिक्षाकर्मी लगायतका उल्लेख्य उपस्थितिमा चाहिँ आज राज्य जुन राय सल्लाह सुझाव सङ्कलनको कार्य भएको छ त्यही विषयलाई लिएर म यस गाविसका गाविस सचिव राजबहादुर रोकायासँग कुरा गर्न गइरहेको छु यहाँलाई सोलुखुम अनलाइनमा स्वागत छ तपाईँ एउटा जुन नेपालको अहिले स्थानीय स्तरको एउटा जिम्मेवारीको हिसाबले हेर्दा अत्यन्तै महत्त्वपूर्ण छ त्यही क्रममा जुन तपाईँ एउटा राजनीतिक परिवेशले जतिसुकै एउटा अप्ठ्यारो परिस्थिति पारे पनि महत्त्वपूर्ण जिम्मा सम्हालेर आउने क्रममा जुन एउटा प्रारम्भिक मस्यौदा लेखनको कार्य अहिले घर दैलो पुग्ने क्रममा तपाईँले सकारात्मक पाटोहरू के कति पाउनु यो नेपालको सन्दर्भमा विगत 8 वर्षदेखि संविधान बनाउने भनेर जुन कार्यको थालनी भएको थियो पहिलो संविधान सभाले संविधान नबनाइकन विफल भइसकेपछि दोस्रो संविधान सभाको चुनाव भयो तत्पश्चात हामीले यो दोस्रो संविधान सभाबाट नेपालको संविधान 2072 को मस्यौदा पाएका छौँ यो हामी लगायत सम्पूर्ण नेपालीको खुसीको कुरो र यस सन्दर्भमा भन्नुपर्दा समाजमा अहिले पछिल्लो समय जुन उत्साह छ जुन जाँगर छ त्यो जाँगर हेर्ने हो भने यो संविधानको मस्यौदाप्रति सम्पूर्ण जनता सकारात्मक नै छ जति पहिले मान्छेहरू जनताहरू समाज निराश थियो त्यसको तुलनामा अहिले धेरै सकारात्मक भएका छन् सबै जनता जस्तो जुन यो प्रारम्भिक मस्यौदाको क्रममा जुन किसिमको सजाव सङ्कलनको कुराहरू उठे त्यसमा अब कतिपय जनमासबाट चाहिँ यो सरकारले चाहिँ एउटा जनतालाई आँखामा छारान लागि मात्रै ल्याएको हो एउटा समय अवधिहरू अत्यन्तै कम छ भन्ने कुरा उठेको छ त्यसमा तपाईँको एउटा राज्यको एउटा जिम्मेवार पक्षको हैसियतबाट के कस्तो उहाँहरूलाई चाहिँ प्रतिक्रिया दिनुहुन्छ जुन कुरा अहिले हामी गरिरहेका छौँ यो प्रजातान्त्रिक अभ्यासको एउटा राम्रो कुरो हो यसमा अलिकति कमजोरीको पक्ष कहाँनिर छ भन्दा जनतालाई संविधान अध्ययन गरेर जुन दिनुपर्ने सुझावहरू छ यस संविधानमाथि औल्याउनुपर्ने विषयहरू छन् त्यसको सन्दर्भमा जनताको घर दैलोमा संविधानको मस्यौदा अलिक छिटो पुर्याएर योभन्दा धेरै जनतालाई अध्ययन गर्ने मौका दिनु पर्थ्यो यो अलिकति कमजोरीको पात्र अब यो जुन संविधानको 72 को जुन प्रारम्भिक मस्यौदाको विषयमा अहिले सोलु जिल्लाको सचिवले अहिले जुबिङमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेको छ राय सुझावको विषयमा अलिकति समय नपाएको अवस्था र हामीले कुनै पनि विषयमा अलिकति गहिरो अध्ययन गर्न सकिरहेको छैन तैपनि हल्का अलिकति उहाँहरूले दिएको पुस्तकहरूको अध्ययन गर्दाखेरि त्यसमा 2-3 वटा कुराहरूमा चाहिँ अलिक सुधार गर्नुपर्ने देखिन्छ अब आशावादी त रहनैपर्छ संविधानै बन्दैन भने चाहिँ त्यस्तो खालको कुरा त भएन बन्नैपर्छ तर समय अवधिले अलिकति हामीलाई धोका खाए जस्तो लाग्छ तर यो कुराहरू जनताबाट गएको राय सल्लाह सुझावहरू त्यो ठाउँसम्म पुगेर संविधान बन्नुपर्छ जस्तै सानो कुरा एउटा जोड्न चाहन्छु जस्तै गाउँपालिकाको कुराहरूमा त्यहाँनिर योग्यताको कुराहरू लेखिएको छ क्षमताको कुराहरू लेखिएको छ कसरी चाहिँ गाउँ अध्यक्ष निर्वाचित हुने प्रत्यक्ष हुने कि नहुने भन्ने कुराले तर योग्यताको विषय चाहिँ उस गराएको छैन कि त्यसमा शैक्षिक योग्यता पनि उल्लेख गरेको भए विकासमा अलिकति अग्र पङ्क्तिमा जान्थ्यो कि भन्ने एउटा हो त्यहाँ उल्लेख गराएको छैन मात्रै थोरबहुत मात्र कुराहरू मात्रै फेरबदल भएको हामीले देखेका छौँ त्यसमा सबभर देशमा जहाँसम्म मलाई लाग्छ जुन संविधानमा जुन निर्वाचित भएर चाहिँ धेरैचोटि निर्वाचनमा चाहिँ तपाईँको उदाहरणको लागि एउटा मैले कमी कमजोरी संविधान सभामा हेर्दै देख्दाखेरि चाहिँ
कुनै पनि व्यक्ति चाहिँ एक चोटि मात्रै या राम्रो काम गरेर खण्डमा दुई चोटि सम्म चाहिँ त्यो व्यक्तिले चाहिँ देशमा देश उले चाहिँ एउटा सञ्चालन गर्न पाउने तर यहाँ कुनै किसिमको त्यस्तो किसिमको हकबन्दी कुनै किसिमको एजको कुरा कुनै किसिमको त्यस्तो किसिमको कुनै किसिमको नीति त्यस्तो नियम बनाएको छैन अनि त्यही भएको कारणले मलाई लाग्छ यो यो कुरामा पनि विशेष त जोड दिँदाखेरि कुनै किसिमको शिक्षित मान्छे युवा वर्गहरूले पनि देशको लागि उनीहरूले पनि गर्न सक्छु भन्ने खोज्यो के हो भने अघि हामी नेपाल आमाले जन्माएको छोराछोरी हामी एउटा हो हाम्रो चाहिँ अब संविधान कस्तो बन्नुपर्छ भनेदेखि नेपाल आमाले जन्माएको छोराछोरी एउटै हो श्री चाहिँ जस्तै राजाहरूले राणाहरूले छुट्टाएको कारणले कामीलाई काम गर्ने कामीलाई चाहिँ कामी भनिदिए चाहिँ लुगा सिउने अब लाई चाहिँ दमाई भनिदिए पाउ समात्नेलाई सार्की भनिदिए यी यस्तै त जातिका कुराहरू चाहिँ अलिकति यो जात रहनु तन्त्रको अन्त्य भएको अवस्थामा प्रत्यक्ष राष्ट्रपति प्रणालीको चुनाव नहुने शब्द संसदीय व्यवस्थाको राख्नु भूल भएको छ कुनै दिनमा मलाई लाग्छ विद्रोह हुन सक्छ भनेर मैले सुझाव पनि राखेको छु त्यसो भएकोले यो गाँठो फुकाउने कहीँ लागि पनि हाम्रो पार्टीले चाहिँ सहयोग गरेको मैले एकदम छोटो समयमा जुन संविधानको खाकाहरू अध्ययन गरेँ त्यसमा सम्पूर्ण त अध्ययन गर्न सकिएन एकदम समय छोटो भयो र त्यसमा मैले सरस्वती हेर्दाखेरि धेरै कुराहरू एकदम राम्रै पाएँ धेरै कुरा समेटेको छ र नयाँ कुराहरू पनि केही कुराहरू चाहिँ त्यसमा चाहिँ जस उल्लेख गरिएको छ र यसमा असहमति कुरा भन्ने त एकदम विरलै छ यसैले राम्रो छ सोलुखुम्बु अनलाइनको लागि क्यामेरा पर्सन विनोद राणाको साथमा तिलक राणा खरिखोला सोलुखुम्बु